धापति गोपिका रमण हे देवकी नंदन हे गोपी जन वल्लभा व्रजपते श्याम हे मोहन हे सर्वेश्वर नंद नंदन विभो लोकेश हे माधव पाऊँ भक्ति अखंड श्री चरण को हे कृष्ण हे केशव। अथ दृढ़ धन्वा सांत्वनाख्यश्चतुर्दशोऽध्यायः। श्रीनारायण उवाच अथ चिन्तातुरस्यास्य गृहं वाल्मीकिराययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतं दूरादालोक्य भूपाल समुत्थाय ससम्भ्रमम् अनेन मत्तच्चरणौ दण्डवद् भक्ति संयुत सम्पूज्य स्थापयामास तं ऋषिं परमासने पादापङ्कगतौ कृत्वा कराभ्यां समलालयत् पादावने जनीरापशिरसा धारयन् मुदा उवाच स्निग्धया वाचा स्मरन् कीरवचो नृप। दृढधनुवाच भगवन् कृतकृत्योऽहं भाग्यवान् अस्मि साम्प्रतम् अद्य मे सबलं जन्म यद्यार्थोऽवधिगतः प्रभो श्रुतं मे सबलं जातं यद्भवान् अक्षिगोचर किं वड्यं मे महद्भाग्यं जगत् पावन पावन। श्रीनारायण उवाच इत्युक्त्वा मुनिशार्दूलं विररामश भूपति वाल्मीकिरपि तं दृष्ट्वा राजानं विनयान्वितम् उवाच परमप्रीतो हर्षयन् सनतां मुनि। वाल्मीकिरुवाच साधु साधु नृपः श्रेष्ठ त्वयैतदुपपद्यते चिन्तातुर कथं राजन् सर्वं वद सर्वं मनोगतं किञ्चित् वक्तुं स्पृहात्यस्ति तद्वदस्व महामते। दृढधनुवाच भवदीयपदाम्भोज कृपयामि सुखं सदा परन्तु एको महान् विद्वान् सन्देहो हृदये मम तमपाकुरुशल्यं त्वं वन्यकीरमुखोद्गतं कदाचिन् मृगया कामो गतोऽहं गहने वने भ्रमन् पश्यं कासारं तत्र पितं जलं मया श्रमापनोदनाकाङ्क्षी महान्यगृहदमाश्रित निग्धक्षायं सुनिबिडं मनोनयननन्दनं तत्रापश्यं तितं कीरं मनोमोदविधायकं दत्तदृष्टिरहं यावत् जात तस्मिन् पदत्रिणे तावन्मं सम्मुखे भूय श्लोकमेकं पपाठः विद्यमान तुलसुखामालोक्यातेव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति इति वाचसुखेनोक्ता आकर्ण्याहं सुविस्मितः न तज्जानाम्यहं ब्रह्मन् किमुवाच हरिक्षलः इमं मे अर्धसन्देहं भवान् उक्षेतुमर्हसि मम राजसुतं पुत्रा चत्वारः सारुदर्शनः पत्नी पतिव्रता रम्या गजास्वरथपत्तयः समृद्धिरतुला ब्रह्मन् केन पुण्येन मेधुना एतत् सर्वं समासेन विचार्य वक्तुमर्हसि। श्रुत्वा वाक्यानि भूपस्य वाल्मीकिर्मुनिसत्तमः प्राणायाम परो भूत्वा मुहूर्तं ध्यानमासीदः करामलकवद विश्व भूतं भव्यं भवत्सयत् विलोक्यरितिनिश्चित्य राजानं प्रतिवाचस। वाल्मीकिरुवाच शृणु भूपति शार्दूल प्राग्जन्मचरितं तव पुरा जन्मनि राजेन्द्र भवान् द्रविडदेशजः द्विज कश्चित् सुदेवाख्यस्ताम्रपर्णी तटे वसन् धार्मिक सत्यवादी च यथा लाभिन तुषवान् वेदाध्ययन सम्पन्नो विष्णुभक्तिपरायण अग्निहोत्रादि यागैः स तुषयामास तं हरिं सदैवं स वर्तमानस्य भार्यासीत् वरवर्णिनि गौतमीति सुविख्याता गौतमस्य सुताशुवा पतिं पर्यचरत् ऋणा भवानेव भवं प्रभुं गृहमेदविदौ तस्य वर्तमानस्य धर्मतः व्यतीतः महान् कालः प्रपासौ सन्ततिं नहि। एकदासन संवेष्टस्य विमानसुकान्तया उवाच वचनं विप्रो विषण्णु गद्गदाक्षरम् अयि सुन्दरी संसारे सुखं नास्ति सुतात् परं लोकान्तरं सुखं पुण्यं तपोदान समुद्भवं सन्तते शुद्धवंश्या हि परत्रिह च शर्मणि तमप्राप्य परं पुत्रं जीवेतं मम निष्फलं न लालितो मया पुत्रो वेदार्थो न प्रबोधिता नोद्वाहश्च कृतस्तस्य वृथा जन्मगतं मम सद्यो मे मृतिरेवास्तु न ह्यायुश्च प्रियं मम एतं प्रियवच श्रुत्वा सुन्दरी खिन्न मानसा समाश्वासयितुं धीरा प्रियवाक्य विशारदा अभिवदधवचा सौम्यं प्रिय प्रेम परिप्लुता। मा गौतम्युवाच मामा प्राणेशुरावृहे तुक्षवाक्यानि साम्प्रतं भवद्विधा भागवता नैव मुह्यन्ति सुरयः सत्यधर्मपरोषितुं जितः स्वर्गस्थया विभो कथं पुत्रैः सुखावाप्तिर्ज्ञानिनस्तव सुव्रत चित्रकेतुपुरा ब्रह्मन्पुत्र सुखेन तापितः स नारदेनाङ्गिरसाभ्येत्य सन्तारितो भवत् तथाङ्गराज दुष्पुत्रात् विनात् वनमगान्निशि तथा ते सन्ततिः स्वामिन् दुःखदा च भविष्यति तथापि पतत अवसत्पुत्र लालसा चेत् तबोधना आराधय जगन्नाथं हरिं सर्वार्थदं मुदा यमाराध्य पुरा ब्रह्मन् कर्दम पुत्रमाप्तवान् शङ्खाचार्यस्तुतं देवं कपिलं योगिनां वरं धर्मपत्यापचस्यर्थं श्रुत्वा विप्र शिरोमणि निश्चित्यैवं तया सार्धं ताम्रपर्णी तटं गतस्नात्वाथ विरजे पुण्ये चतार परमं तप शुष्कफणजलाहार पञ्चमी दिने चत्वारि अवदसहस्राणि गता नेवं तपो निदेतस्यैतत्तपसा ब्रह्मस्त्रयो लोकासकम्बिरे अत्युग्रं तत्तपो दृष्ट्वा भगवान् भक्तवत्सल प्रादुर्बभूव तरसा गरुडोपरि संस्थितः। श्रीनारायण उवाच तं दृष्ट्वा नवजलदूपमं मुरारिं दुर्दण्डैर्जगदवनक्षमैश्चतुर्भि संलक्ष्यं मुदितमुखं सुदेव शर्मा साष्टाङ्गं नतिमकरोन्मुदा मुकुन्दम् इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे सुदेव तपस्करणं नाम चतुर्दशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर दीननाथ श्रीकृष्ण गोविन्द हरे मुरारे राधे सदामोदर
संसार दीननाथ मां पाहि संसार समुद्र मग्न नमो नमस्ते ऋषिकेशोराय मां पाहि संसार समुद्र मग्न नमो नमस्ते ऋषिकेशोराय नमो नमस्ते ऋषिकेशोराय। वासुदेव भगवान को, राधा पुरुषोत्तम भगवान को, पुराण पुरुषोत्तम भगवान को, एकादशी महिमा को। ऋषिकेश्वर भने ऋषिकेशका पनि मालिक भन्नु खोज्या, त्यही हो ऋषिकेश भन्ने। ऋषिकेश त्यो दिल्लीतिरै होला त्यो। समादरणीय भक्त सज्जन वृन्द, हिजो हामीले जुन श्रवण गऱ्यौँ पुरुषोत्तम महात्म्य अन्तर्गत दृढ धनुवा राजालाई एउटा चिन्ता पर्यो। सारा ऐश्वर्य छ, धन सम्पत्ति छ, राज्य छ, तर आज वनमा शिकार गर्न भनेर जानुभएको। आज एउटा सुङ्गाले जुन वचन बारम्बार दोहोऱ्याइतेर एउटा श्लोक भनिरहेको छ, त्यो श्लोकको कारणले आज राजाको मनमा चिन्ता पर्यो। त्यो सुगाले के भनेको होला, त्यसैमा चिन्तित हुनुहुन्थ्यो र यसरी राजा चिन्तातुर भएर रहिरहनु भएको थियो। भगवान नारायण देवर्षि नारदलाई यही कथाहरू वर्णन गर्नुहुन्छ र हे देवर्षि, यसरी राजा चिन्तातुर हुँदै हुँदै बसिरहनु भएको थियो, आकुल व्याकुल हुनुहुन्थ्यो अरे। र भगवान रामको चरित्रलाई गान गर्ने वाल्मीकि मुनि उहाँको आश्रममा, उहाँको राज्यमा आउनुभयो, जसले भगवान रामचरित्र जुन भगवानका रामचन्द्रको चरित्र रचना गर्नुभयो, रामायणको रचना गर्नुभयो। जुन रामायणमा के कथाहरू वर्णन गरेका छन् भन्दा भगवान रामका चरित्रहरू, मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रका जुन चरित्रहरू वर्णन गरिएको छ, ती चरित्रलाई रचना गर्नेवाला भगवानका जुन वाल्मीकि मुनि आइसकेपछि आज टाढैबाट देख्नुभयो अरे। आज ती साधुसँग, ती ऋषिसँग आज आउन लागेको देखिसकेपछि अब चरण कमलमा दण्डवत भक्ति संयुत दण्डवत प्रणाम गर्नुभयो। दण्डवत भनेको लट्ठी जस्तो रे, भैमा सुतेर लम्पसार परेर हाम्रा सारा अङ्गहरू भैमा छुवाएर भनौँ, जुन दण्डवत लट्ठीको जस्तो सुतेर जुन आज प्रणाम गर्नुभयो, भक्तिभावले आज ढोगिदिनु भयो। विधिपूर्वक हात पाउमा पूजा अर्चना गर्नुभयो, उच्च आसनमा बसाल्नुभयो र सोध्नुहुन्छ, हे मुनि, हे वाल्मीकि, हजुरको दर्शनले आज म धन्य धन्य भएँ। आज मेरो जन्म पनि अत्यन्त सफल भयो अरे। हजुर जस्ता भगवानका परम भक्त जसले रामायणको रचना गर्नुभयो, सारा लोकलाई भगवान रामको चरित्र जुन श्रवण गराउनु भयो, सारा लोकले जुन रामचरित्रलाई गान गरेर यो भवसागरबाट पार तर्दछन्, त्यस्तो दिव्य ग्रन्थ भगवानको रामको चरित्र जुन रच्नुभयो, हजुर धन्य धन्य हुनुहुन्छ। आज हजुरको आज मैले साक्षात् दर्शन पाएँ। यो सम्पूर्ण जगतलाई पावन बनाउने रामचरित्र गान गरेर हजुर पनि धन्य धन्य हुनुभयो भन्दै भगवानका ती परम भक्त वाल्मीकि मुनिको प्रशंसा गर्न लाग्नुभयो, गुणानुवाद गर्न लाग्नुभयो र आज मेरो जन्म पनि सफल भयो। र भगवान नारायण वर्णन गर्नुहुन्छ, यसरी वाल्मीकि मुनि ती सम्पूर्ण वचनहरू श्रद्धा भक्तिले ती वाणीहरू बोलेर दृढ धनुवा राजा चुप लाग्नुभयो र राजा चिन्तित देखिरहनु भएको छ। वाल्मीकि मुनिले आज राजालाई के कारणले चिन्ता पर्यो त? अब सोध्नुहुन्छ वाल्मीकि, चिन्तातुर कथम राजन वद सर्वम मनोगतम। हे राजन, हजुरको चिन्ताको कारण के हो? हजुरलाई त म चिन्तित देख्दैछु। हजुर त आतुर हुनुहुन्छ, चिन्तातुर हुनुहुन्छ, पीरले अत्यन्त व्याकुल हुनुहुन्छ। त्यसको कारण के हो त्यो मलाई बताउनुहोस् भनेर प्रश्न गर्नुभयो। र राजा भन्नुहुन्छ, हे मुनि, हजुर त सर्वज्ञ जान्ने हुनुहुन्छ अरे, र म के कारणले चिन्तित छु म बताउँदछु भनेर आफूले जुन चिन्ताको कारण थियो त्यो बताउन लाग्नुभयो। म जङ्गलमा गएको, वन्य जन्तुहरू शिकार गर्न भनेर विभिन्न जन्तुहरू शिकार गर्दै गर्दै गइरहेको थिएँ। एउटा मृगलाई बाण हाने, त्यसैलाई लाग्यो त्यो बाण र त्यो रगतहरू चुहाउँदै भागिरहेको थियो। त्यसलाई खोज्दै खोज्दै जङ्गलमा लखेड्दै लखेड्दै गइरहेको एउटा विशाल तलाउ भएको जङ्गलमा प्राप्त भएँ र थकाइ लाग्यो, प्यास लाग्यो। त्यहीँ एकछिन बरको नजिकै रुखमा बसिरहेको त
एउटा सुँगाएर बारम्बार यही श्लोक भन्न लाग्यो, हे मुने विद्यमान तुलसुखा मालोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति। यो संसार सागरमा जुन पृथ्वी तलमा लेखा लाइ नसक्नुको सुख सम्पत्ति जुन धन ऐश्वर्य छ त्यो सम्पूर्ण देखेर पनि हे राजन तत्त्व चिन्ता गर्दैनौ भने, यो आत्माको चिन्तना गर्दैनौ भने यो सागरबाट, यो भवरूपी सागरबाट कसरी पार तरौला भन्दै त्यो श्लोक बारम्बार दोहोऱ्याइरह्यो। त्यसले के भनेको त, हे मुनि यो मेरो शङ्का, यो मेरो चिन्ता हजुरले निवारण गरिदिनुहोस् भनेर यसरी बारम्बार त्यसरी प्रश्न गर्नुभयो। र अब त्यो दृढ धनुवा राजाका कुरा सुनिसकेपछि प्राणायाम ध्यान गर्न लाग्नुभयो वाल्मीकि मुनि र आफ्नो ध्यान शक्तिद्वारा 2 घडीसम्म ध्यानमा लीन हुनुभयो। भगवानको चरित भगवानको दिव्य स्वरूपमा स्मरण गर्दै ध्यानमा लाग्नुभयो र ती दृढ धनुवा राजालाई भन्न लाग्नुभयो कि हे राजन, हजुरको म अब पूर्व जन्मको चरित्र वर्णन गर्दछु। हजुरलाई जुन सुगाले त्यो वचनहरू भन्यो त्यो के कारणले भन्यो, हजुरको पूर्व जन्मको चरित्र सुन्नुहोस्। हजुर पूर्व जन्ममा को हुनुहुन्थ्यो रे भन्दा द्रविड देशमा जन्मनु भएको थियो। ताम्रपर्णी नाम गरेको नदीमा बस्ने सुदेव नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो। सत्यवादी हुनुहुन्थ्यो, सन्तोषी हुनुहुन्थ्यो, वेद पढ्न अत्यन्त कुशल हुनुहुन्थ्यो, भगवानको अत्यन्त भक्त हुनुहुन्थ्यो, भगवान विष्णुको भजन गर्नुहुन्थ्यो। वासुदेवाय हरि वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको र भगवानको सेवा भाव गर्नुहुन्थ्यो, पूजा अर्चना गर्नुहुन्थ्यो र वेद अध्ययनहरू गर्नुहुन्थ्यो। विष्णु भक्तिले अत्यन्त सन्तुष्ट हुनुहुन्थ्यो, पारायण हुनुहुन्थ्यो र हजुरकी पत्नी हुनुहुन्थ्यो गुणवती, अत्यन्त गुणशील स्वभाव, अत्यन्त राम्रो बानी बेहोरा भएकी गौतम ऋषिकी छोरी रे जसको नाम हो गौतमी हजुरको पत्नी हुनुहुन्थ्यो। र पार्वती माताले जस्तै पतिको जसरी भगवान शिवजीको सेवा गर्नुहुन्थ्यो त्यसै गरी गौतमीले पनि हजुरको सेवा गर्नुहुन्थ्यो। र धेरै समय अब गृहस्थका सुखहरूमा आनन्दपूर्वक व्यतीत भइरहेका थिए। तर सन्तान नहुनाले त्यो चिन्ता हजुरलाई त्यो जन्ममा पनि थियो। र पुत्र सुख बिना अब म नरकमा पर्छु, पुम नाम गरेको नरकमा खस्छु भन्ने जुन चिन्ताले आज खिन्न हुँदै हुँदै घुकघुकिँदै रुँदै रुँदै अब पुत्रको मुख नदेखी भनौँ कुनै सुख छैन, न मैले तपस्याले दानले अथवा कुनै पुण्य कर्मले पनि यो लोकमा जुन सुख प्राप्त गरिदिन्छ, तर पुत्रादिको जुन स्पर्श आदिले पुत्रको मुख बिना नदेखिकन आज म भनौँ नरकमा खस्छु होला भन्दै चिन्ता गरिरहनुहुन्थ्यो। मलाई मेरो आयु नै प्रिय छ, बरु मलाई चाँडै मरण होस् रे छोराको मुख देख्न नपाई, बरु चाँडै मेरो मृत्यु होस्, छोराको मुख नदेखी बरु यसरी जीवन व्यतीत गर्नुभन्दा त चाँडै मलाई काल आओस् भन्दै चिन्तना गर्नुहुन्थ्यो। र प्रिय वचन बोल्ने पतिको सेवाभाव गरिरहने गौतमीलाई पनि आज पतिको चिन्ताले अत्यन्त चिन्तातुर बनायो। र गौतमी अत्यन्त शील स्वभाव बानी बेहोराले अत्यन्त गुणले युक्त हुनुहुन्थ्यो र भन्नुहुन्छ, हे पतिदेव हजुर सधैँ सत्य धर्ममा रहनुहुन्छ र सधैँ सुन्दर व्रत नियमहरू पालना गर्नुहुन्छ। पुत्रद्वारा सुख पाइन्छ भन्ने के ग्यारेन्टी छ अरे? पुत्रद्वारा पनि सुख हुनेवाला छैन। लिखितमपि ललाटे प्रोज्येतुम कह समर्थ। जुन भावीले हाम्रो निधारमा ललाटमा जे लेखेको छ त्यो कसैले मेटाउन सक्दैन र हामीलाई पुत्र सुख लेखेकै छैन होला। हे पतिदेव फेरि पुत्र हुँदैमा सुख हुन्छ भन्ने पनि छैन। अङ्गराजा थिए रे जसको छोरो थियो बेन, जसले के गर्दथ्यो भन्दा भगवानको पूजा नगर्नु, भगवानको यज्ञ नगर्नु भनेर सारा प्रजाहरूलाई दुःख दिन्थ्यो। त्यस्तो बेन जस्तो छोरो जन्मियो भने के काम। फेरि जुन धुन्धुकारी नाम गरेको धुन्धुलीको छोरो थियो त्यस्तै कुपुत्र भयो भने के काम। फेरि
जुन चित्रकेतु राजा पनि पुत्रको शोकले चिन्तित हुनुहुन्थ्यो, तडपिएका थिए। नारद मुनि र अंगिरा ऋषि आएर सम्झाउनु भयो पुत्रद्वारा। जुन सुख दुःख जुन यो संसार सागरबाट भनौँ ती मुक्त भए भने पुत्र हुँदैमा जुन सुख हुन्छ भन्ने छैन। असल पुत्र भए त सुख होला, कुपुत्र भइदियो भने त्यसले झन् कुल नै नाश हुन्छ। त्यसकारण हे पतिदेव, यी सम्पूर्ण पुत्रको लालसा दुःख दिनेवाला पुत्रको सन्तानको दुःखलाई छोडेर यो भवसागरबाट भनौँ उद्धार गर्ने भगवान नारायण हरिको आराधना गर्नुहोस्। भगवत कृपा भयो भने ललाट पनि मेटिन सक्छ अरे, भाग्य रेखा पनि बदलिन सक्छ भनेर त्यसरी आफ्नो पतिदेवलाई मधुर वचनहरू, यी मधुर वाणीहरू भन्नुभयो। र जुन भगवानको आराधना गरेर अरे, जुन कर्दम ऋषिले भगवानको सेवा गरेर साक्षात् कपिल अवतार भगवान उनको पुत्रको रूपमा प्राप्त हुनुभयो भने भगवानको सेवाधारा भगवानले जुन आफ्ना भक्तहरूको कृपा चाहनुहुन्छ भने ती सम्पूर्ण फल हामीले अवश्य प्राप्त गर्नेछौँ भन्दै यसरी पतिलाई भगवानको आराधना गर्ने सल्लाह दिनुभयो। र आज पत्नीले पनि ठिकै वचन बोलिन्, अत्यन्त राम्रो मधुर वचन बोलिन् भन्ने विचार गरेर सुदेव ब्राह्मण अब म तपस्या गर्छु रे भन्ने विचार गरेर स्नात्वा तविरजे पुण्ये चचार परमं तपः शुष्कपर्ण जलाहार पञ्चमे दिने स्नान कर्महरू गरेर शुद्ध भावमा ताम्रपढी नदीका साथमा जानुभयो, किनारमा जानुभयो, स्नान गर्नुभयो र अब तपस्या गर्न लाग्नुभयो नै भगवान नारायण हरिको। र 5-5 दिनमा तपस्या जुन गर्दै जानुहुन्थ्यो, 5-5 दिनमा सुकेका पातहरू खानुहुन्थ्यो केही, र फेरि केही जलहरू खानुहुन्थ्यो, फेरि भगवानको तपस्या गर्नुहुन्थ्यो। र यसरी भगवानको कठोर तपस्या गर्दा गर्दा सुदेव ब्राह्मणका त 4000 वर्षहरू व्यतीत भए र कठोर तपस्याले आज तिनै लोक कम्पायमान हुन लाग्यो। र भगवान भक्तहरूमा प्रेम गर्ने नारायण हरि पनि त्यो उग्र तपस्या देखेर साक्षात् आज भगवानले दर्शन दिनुभयो र सुदेव पनि आज धन्य धन्य भए। दर्शन दिनुभयो नारायण हरिले, दर्शन दिनुभयो भक्त दर्शन दिनुभयो नारायण हरिले, दर्शन दिनुभयो नारायण हरिले, दर्शन दिनुभयो नारायण हरिले, दर्शन दिनुभयो। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। र भगवान कस्तो हुनुहुन्थ्यो अरे भन्दा भगवान नारायण वर्णन गर्नुहुन्छ। नयाँ मेघको जस्तो वर्ण भएको, पानी पर्ने बेला जस्तो मेघ देखिन्छ अरे, गड्याङ गुडुङ जुन कालो मेघ त्यस्तै जगतैको रक्षा गर्न भनेर 4 हातमा 4वटा भुजा भएको, जसमा शङ्ख चक्र गदा पद्म धारण गर्नुहुने हँसिलो मुहार भगवानको मधुर मुहार, अधरम मधुरम नयनम मधुरम रे भगवानको ओठहरू नयनहरू सम्पूर्ण अङ्ग प्रत्यङ्ग अत्यन्त मधुर छ। र भगवानको मधुराधिपति रखिलम मधुरम, मधुरका अधिपति भगवानका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू अत्यन्त मधुर छन्। र भगवानको त्यस्तो मुहरा, अत्यन्त सुन्दर मुहरा, हँसिलो मुहरा थियो, मुख थियो। र त्यस्ता मुरारी हरि भगवानलाई आज सुदेव शर्माले देखिसकेपछि अत्यन्त आनन्द भावका साथमा साष्टाङ्गम नतिमकरोन् मुदा मुकुन्दम, आज मुकुन्द भगवानलाई ती सुदेवले निहुरिएर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। र आज भगवानको कृपाद्वारा भगवानको साक्षात् दर्शन प्राप्त गर्नुभयो भन्ने यी कथा प्रसङ्गहरू भक्तवत्सल भगवान नारायणले देवर्षि नारदलाई जुन श्रवण गराउनुभयो, सुतजीले शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई श्रवण गराउनुभयो भने मैले पनि यथाधीतम यथामति यो बृहन्नारदीय पुराण अन्तर्गतको 14औं अध्यायका कथाहरू जुन पूर्वजन्मका जुन दृढधन्वा पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण थिए र उनले भगवानको तपस्या गरेर आफ्नो पत्नी गौतमीको जुन मधुर वाणीले गर्दा तपस्या गरेर भगवानलाई सन्तुष्ट बनाउनु भयो भन्ने कथाहरू विस्तार गरियो। श्री हरे नमः।